नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा मुख्य समाचार। आज मध्यरातदेखि मौन अवधि सुरु हुँदै चुनावी प्रचार, सभा सम्मेलन, भेला, नाराबाजी गर्न निषेध, आम सञ्चार माध्यममाथि पनि बन्देज। निर्वाचनका लागि सुरक्षा लगायत सबै तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। मतदान केन्द्रमा 3 घेराको सुरक्षा व्यवस्था। चुनावका लागि काठमाडौँबाट बाहिरिनेको संख्या बढ्यो। झण्डै 5 लाख यात्रुले उपत्यका छाड्न सक्ने यातायात व्यवसायी महासंघको अनुमान। रुसद्वारा युक्रेनमा पुनः भीषण हवाई हमला, 4 जनाको मृत्यु, औद्योगिक तथा ऊर्जा संरचनामा ठूलो क्षति। र अन्डर 19 राष्ट्रिय क्रिकेट मङ्सिर 7 देखि 9 गतेसम्म हुने प्रतियोगिताको पहिलो खेलमा बागमती र गण्डकी भिड्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आज मध्यराती 12 बजेबाट मौन अवधि लागू हुँदैछ। प्रदेश तथा प्रतिनिधि सभा सदस्यका उम्मेद्वारहरूले मौन अवधि सुरु भएपछि कुनै पनि प्रकारका चुनावी प्रचार प्रसार, सभा सम्मेलन, भेला, नाराबाजी गर्न पाउने छैनन्। मौन अवधिभर कुनै पनि राजनैतिक दल तथा उम्मेद्वारले आचार संहिता उल्लङ्घन गरेको पाइएमा नगद जरिवाना तिर्नुपर्ने र उम्मेद्वारको उम्मेदवारी नै रद्द हुने सम्मको व्यवस्था रहेको निर्वाचन आयोगले प्रश्न पारेको छ। यशोदा भण्डारीको रिपोर्ट। बिहिबार मध्यराती 12 बजेबाट मौन अवधि लागू हुनेछ। मौन अवधि सुरु भएसँगै राजनीतिक दलका तर्फबाट उम्मेदवारी दिएका उम्मेद्वारहरू, स्वतन्त्र उम्मेद्वार, मतदाता, आम सञ्चार माध्यम कसैले पनि निर्वाचन सम्पन्न नहुन्जेलसम्म चुनावी प्रचार प्रसारमा संलग्न हुन नपाइने निर्वाचन आयोगले स्पष्ट गरेको छ। यति मात्र होइन, मतदाताले समेत उम्मेद्वारको पक्ष वा विपक्षमा वकालत गर्न, छलफल गर्न पाइने छैन। रेडियो, टेलिभिजन, पत्र पत्रिका, अनलाइन लगायतका आम सञ्चार माध्यमले समेत निर्वाचन सम्बन्धी कुनै पनि अन्तर्क्रिया कार्यक्रम गर्न, राजनीतिक दल र उम्मेद्वारको पक्षमा विज्ञापन गर्न, उनीहरूका बारेमा वाक्य विश्लेषण गर्न नपाइने आयोगले स्पष्ट पारेको छ। मतदानको दिनभन्दा 17 दिन अगाडिदेखि प्रचार प्रसार, औपचारिक प्रचार प्रसार सुरु भयो हैन। यहाँले भन्नुभयो कार्तिकको 17 गतेदेखि सुरु भएर मङ्सिरको 1 गते राति 12 बजेसम्म मात्रै यो मत माग्ने, मतको बारेमा विज्ञापनहरू बजाउने लगायतका कुराहरू चल्न सक्छन्। त्यसुपरान्त हामीले न त रेडियो न त टेलिभिजनबाट ती विज्ञापनहरू राख्न पाइन्छ। कसैको पक्षमा मत माग्न पनि पाइएन, कसैको विरुद्धमा चाहिँ मत प्रकट गर्न पाइएन। त्यति मात्र होइन, रेडियो, टेलिभिजन, पत्र पत्रिका कहीँबाट पनि छलफल, मत सम्बन्धी छलफल, अन्तर्क्रिया, प्रश्नोत्तर, ब्रेनस्ट्रम, मस्तिष्क मन्थन, कुनै पनि कार्यक्रमहरू चाहिँ हुनु हुँदैन। यो एकदमै स्थिर अवस्था हो। अथवा जे जति प्रचार प्रसार 1 गतेसम्म भयो। सामाजिक सञ्जालमा समेत कसैको पक्षमा मत माग्ने, कुनै पनि उम्मेद्वारका बारेमा प्रचार वा दुष्प्रचार गर्न पाइने छैन। निर्वाचन कसुर तथा सजाय ऐनमा मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतगणना पुरा नभएसम्म कुनै उम्मेद्वार वा राजनीतिक दलले कुनै पनि प्रकारको प्रचार प्रसार गर्न वा गराउन नहुने व्यवस्था छ। मौन अवधि सुरु भए पश्चात यदि राजनीतिक दल वा उम्मेद्वारले निर्वाचन आचार संहिता लागू नगरेमा जरिवाना तिर्नुपर्ने र उम्मेद्वारको उम्मेदवारी नै रद्द हुने आचार संहितामा उल्लेख छ। मौन अवधिमा प्रचार प्रसार वा कुनै प्रकारको सभा सम्मेलन भएमा स्थानीय प्रशासनले रोक्ने, भएका प्रचार सामग्री जफत गर्ने र पक्राउ समेत गर्ने आयोगले बताएको छ। अब यसमा चाहिँ सजायको कुरा गर्दाखेरिमा अरू बेलाको आचार संहिता पालना नगर्दाका कुराहरू नै आकर्षितहरू हुन्। तर यो बेलामा चाहिँ अलिकति गम्भीर प्रकृतिका घटनाहरू भयो भने स्थानीय प्रशासनले चाहिँ तुरुन्तै रोक्ने, केही कुराहरू छन् भने त्यसलाई जफत गर्ने, पक्राउ गर्ने सम्मको कुरा गर्छ। जुन चाहिँ कतिपय कुराहरू फौजदारी कसुरसँग सम्बन्धित पनि हुन्छ, त्यही अनुसार चाहिँ प्रहरीले कारबाही पनि चलाउन सक्छ। र उम्मेदवारको हकमा दलले चाहिँ त्यस्तो गर्यो भने नगद जरिवाना
देखि लिएर उम्मेदवारकै हकमा त उम्मेदवारी क्यान्सल समेत हुने अथवा उम्मेदवारी रद्द गर्न सक्नेसम्मका कुराहरू हुन्छ। निर्वाचन आचार संहितामा व्यवस्था गरे बमोजिम मतदानको दिनभन्दा 17 दिन अगाडि अर्थात् कार्तिक 17 गतेबाट औपचारिक रूपमा चुनावी प्रचार प्रसार सुरु भएको हो। उम्मेदवार तथा दलका कार्यकर्ताले मङ्सिर 1 गते बिहिबार रातिसम्म आफू र आफ्नो पार्टीलाई जिताउन जे जति कसरत गरे पनि बिहिबार मध्यरातिबाट गर्न पाउने छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा यशोदा भण्डारी, काठमाडौँ। गृहमन्त्री बालकृष्ण खाँडले आसन्न निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउन सरकारले आवश्यक सुरक्षा व्यवस्था परिचालन गरिसकेको बताउनु भएको छ। गृहमन्त्री खाँडले स्थानीय तह निर्वाचनको अनुभवबाट सिकेर सरकारले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनलाई भयरहित वातावरणमा निष्पक्ष रूपमा सम्पन्न गर्न आवश्यक व्यवस्था गरिएको बताउनु भएको हो। उहाँले निर्वाचनका क्रममा हुन सक्ने घटनाहरूलाई मध्यनजर गरी सरकारले नेपाली सेनाको हेलिकप्टर र हवाई जहाजलाई अलर्ट गरिसकेको बताउनुभयो। यो निर्वाचन पनि हामीले एकै दिनमा सहजतापूर्वक सम्पन्न गर्न सक्छौँ भन्ने नै हाम्रो अहिलेको कार्यनीति छ र यसका लागि आवश्यक पर्यो भने नेपाली सेना लगायतको प्राइभेट हेलिकप्टरको प्रयोग गर्न सकिन्छ, किनकि हिमाली क्षेत्रहरूमा पहाडी दुर्गम क्षेत्रहरूमा कहीँ कुनै घटना घट्यो भने तत्कालै नजिकबाट चाहिँ मोटरमा थप चाहिँ जनशक्ति पुर्याउनको लागि केही समस्याहरू हुनसक्छ। त्यसलाई ध्यानमा राखेर चाहिँ नेपाली सेनाको हवाई जहाज, नेपाली सेनाको यो हेली समेत पनि हामीले स्ट्यान्ड बाई राखेका छौँ। गृहमन्त्री खाँडले उम्मेद्वार, जनता, मतदाता र निर्वाचनमा खटिएका कर्मचारीको सुरक्षाको दायित्व सरकारको भएकाले कुनै पनि राजनैतिक दल र उम्मेद्वारलाई सुरक्षा चाहिए सरकार सुरक्षा उपलब्ध गराउन सक्षम रहेको पनि बताउनुभयो। आउने 4 गते हुने निर्वाचनका लागि सुरक्षा लगायत व्यवस्थापनका प्राय सबै तयारी भइसकेको निर्वाचन आयोगले जनाएको छ। स्वच्छ, निष्पक्ष, भयरहित, पारदर्शी र विश्वसनीय निर्वाचनका लागि आवश्यक सम्पूर्ण सुरक्षा प्रबन्ध मिलाइसकेको आयोगले जनाएको छ। निर्वाचन सुरक्षाका लागि प्रत्येक मतदान केन्द्रमा 3 घेराको सुरक्षा व्यवस्था मिलाइएको छ। एक रिपोर्ट। निर्वाचन आयोगले स्वच्छ, निष्पक्ष, भयरहित, पारदर्शी र विश्वसनीय निर्वाचनका लागि बनाउन आवश्यक सम्पूर्ण सुरक्षा प्रबन्ध मिलाइसकेको जानकारी दिएको छ। निर्वाचन आयोगले 30 मिनेटभित्र मतदान केन्द्रमा पुग्न सक्ने गरी सुरक्षाकर्मीको रिजर्भ फोर्सको समेत व्यवस्था गरेको छ। प्रत्येक मतदान केन्द्रमा आवश्यक सुरक्षाकर्मी सहित 3 घेराको सुरक्षा व्यवस्था मिलाइएको आयोगले जानकारी दिएको छ। निर्वाचन बिथोल्ने, बुथ कब्जा गर्ने लगायतका गतिविधि रोक्न आवश्यक सुरक्षा रणनीति अपनाइएको छ। जोखिमका आधारमा सुरक्षा गस्ती परिचालन गरिने र संवेदनशीलतालाई ध्यान दिँदै अधिकार सम्पन्न घुम्ती टोली परिचालन गरिने आयोगको भनाइ छ। निर्वाचनको स्वच्छतामा असर पुर्याउने कुनै पनि गतिविधिहरू रोक्न आवश्यक सुरक्षा रणनीति सहित सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। निर्वाचन सुरक्षाका लागि प्रत्येक मतदान केन्द्रमा आवश्यक सुरक्षाकर्मी सहित 3 घेराको सुरक्षा व्यवस्थाका अतिरिक्त 30 मिनेटभित्र पुग्न सक्ने गरी पर्याप्त सुरक्षाकर्मीको रिजर्भ फोर्सको व्यवस्था गरिएको छ। निर्वाचन सुरक्षा जोखिमका आधारमा आवश्यकता अनुसार सुरक्षा गस्ती परिचालन तथा क्षेत्रगत संवेदनशीलतालाई मध्यनजर गरी पर्याप्त मात्रामा अधिकार सम्पन्न घुम्ती टोली परिचालन गर्ने व्यवस्था मिलाइएको छ। मतदान केन्द्रमा असर पुर्याउने खालका कुनै पनि प्रकारका गतिविधि भएमा निर्वाचनको काममा खटिएका कर्मचारी, सुरक्षाकर्मी, अनुगमनकर्ता, पर्यवेक्षक लगायत जसले पनि सूचना दिन र अनुचित क्रियाकलाप गरे पाइएमा कानुनी कारबाही गर्न निर्देशन दिएको बताइएको छ। कसैले कसैलाई धाक, धम्की, डर वा त्रास देखाई वा अन्य कुनै किसिमले अनुचित प्रभावमा पारी कुनै निर्वाचन क्षेत्र वा मतदान केन्द्रमा निर्वाचनको कुनै पनि काम वा मतदानका कामको निष्पक्षता र स्वतन्त्रतामा असर पुर्याउने काम गरेमा निर्वाचनको काममा खटिएका कर्मचारी, सुरक्षाकर्मी, अनुगमनकर्ता, पर्यवेक्षक वा जो कोहीले आफ्नो कर्तव्य सम्झी सूचना दिन, त्यस्तो कार्य रोक्न वा कानुन बमोजिम कारबाही गर्न विशेष निर्देशन दिइएको छ। निर्वाचनमा 1,79,88,570 मतदाता, 10,892 मतदान स्थलमा 22,227 मतदान केन्द्रबाट मतदान गर्ने व्यवस्था मिलाइएको छ।
यस्तै 141 अस्थायी मतदान केन्द्रमा 4,50,000 अस्थायी मतदाताले समानुपातिकतर्फ मतदान गर्नेछन्। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 2,412 जना तथा समानुपातिकतर्फ 2,179 उम्मेद्वार कायम गरिएको छ। त्यस्तै प्रदेश सभाको प्रत्यक्षतर्फ 3,224 जना र समानुपातिकतर्फ 3,708 जना उम्मेद्वार रहेका छन्। प्रत्यक्ष निर्वाचनका लागि 4,06,05,000 र समानुपातिकका लागि 3,98,16,500 मतपत्रको व्यवस्था गरिएको छ। निर्वाचन पर्यवेक्षणका लागि 44 वटा राष्ट्रिय संस्था र 2 वटा अन्तर्राष्ट्रिय संस्थाले आयोगबाट अनुमति पाएका छन्। आयोगले करिब 7,500 जनालाई पर्यवेक्षण परिचय पत्र उपलब्ध गराएको छ। करिब 2,46,960 कर्मचारी तथा सुरक्षाकर्मी मतदान स्थल पुगिसकेका प्रमुख आयुक्त थपलियाले बताउनु भएको छ। मतदान सुरु हुने दिन भन्दा 48 घण्टा अघिदेखि मतगणना सम्पन्न नभएसम्म मदिरा बिक्री वितरण निषेध गर्ने व्यवस्था मिलाउन जिल्ला आचार संहिता अनुगमन समिति र स्थानीय प्रशासनलाई सक्रिय बनाइएको उहाँले बताउनुभयो। तनहुमा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको आवश्यक तयारी गरिएको छ। निर्वाचनका लागि आवश्यक पर्ने सम्पूर्ण तयारी पूरा गरी सुरक्षा व्यवस्था सहित मतदान केन्द्रतर्फ कर्मचारीहरू जान थालेका छन्। तनहुका 2 निर्वाचन क्षेत्रमा निर्वाचन सम्पन्न गर्नका लागि नियुक्त भएका म्यादी प्रहरी, सुरक्षाकर्मी तथा मतदान गराउनका लागि खटिएका निर्वाचन अधिकृत तथा सहायक निर्वाचन अधिकृतका साथै अन्य कर्मचारीहरू आफ्नो निर्वाचन केन्द्रतर्फ जान थालेका छन्। तनहुबाट नारायण खड्काको रिपोर्ट। मंसिर 4 गते हुने निर्वाचनका लागि तनहुमा आवश्यक तयारी पूरा भएको छ। सबै मतदान केन्द्रका लागि खटिएका म्यादी प्रहरीहरू सदरमुकाम दमौलीमा जम्मा भएर जिम्मेवारी पूरा गरेर फर्कने भन्दै मतदान केन्द्रतर्फ लागेका छन्। कर्मचारीहरू पनि निर्वाचनका लागि आवश्यक पर्ने सामग्रीहरू जिल्ला निर्वाचन कार्यालयबाट बुझेर आफ्नो मतदान केन्द्रतर्फ जान थालेका छन्। तनहुमा कायम गरिएका 142 वटा मतदान स्थललाई 3 वर्गमा वर्गीकरण गरी आवश्यक सुरक्षा व्यवस्थापन गरिएको प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले बताए। जिल्लामा 142 वटा मतदान स्थल छन्, 305 वटा मतदान केन्द्र भए। 142 वटै मतदान केन्द्रलाई हामीले 3 वर्गमा वर्गीकरण गरेका छौँ। अब 6 वटा अति संवेदनशील छ, 52 वटा चाहिँ संवेदनशील र 84 वटा सामान्य गरेर यसरी वर्गीकरण गरिएको छ। सामान्यतया त्यसको भौगोलिक दूरी अनि त्यो मतदान स्थलको अवस्था, त्यहाँ राजनीतिक दलहरूको पहुँच र चाहिँ त्यहाँ प्रभाव, ती कुराहरूले चाहिँ निर्धारण गरेका हौँ र ती सबै चाहिँ मतदान स्थलहरूलाई केन्द्र बिन्दु मानेर 4वटै सुरक्षा निकायहरू परिचालित हुनुहुन्छ। सशस्त्रबाट 333 अनि नेपाली सेनाबाट 486, नेपाल प्रहरीबाट चाहिँ मतदान स्थलमा खटिने नै 710 र चाहिँ 1392 म्यादी प्रहरी र अरू थप मद्दत गर्दाखेरिमा 778 भन्दा बढी चाहिँ नेपाल प्रहरीबाट खटिने अवस्था हुन्छ। तनहुको 10 स्थानीय तहका 85 वटा वडामा रहेका 142 मतदान स्थलमा कायम गरिएको 305 मतदान केन्द्रबाट 2,48,495 जना मतदाताका लागि 2,440 जना कर्मचारी खटिएका छन्। तनहुँ जिल्लामा 10 वटा स्थानीय तह, 10 वटा स्थानीय तहमा हामीसँग 85 वटा वडाहरू छन्। ती वडाहरूमा हामीसँग 142 वटा मतदान स्थल रहेका छन् भने 305 वटा मतदान केन्द्र छन्। 305 वटा मतदान केन्द्रमा गएर हाम्रो तनहुँ जिल्लाका 2,48,495 मतदाताहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ 57 जना हाम्रो उम्मेदवारहरू हुनुहुन्छ। 57 जनामध्ये 6 जना चाहिँ उम्मेदवारहरूको निर्वाचित गर्नको लागि चाहिँ मतदान गर्नुहुन्छ। सबै जनशक्तिहरूको नियुक्ति प्रक्रिया पनि पुरा भएर प्रशिक्षण काम सम्पन्न भएर अब हामी फिल्डमा पठाउनु मात्रै बाँकी छ। तनहुको निर्वाचन क्षेत्र नम्बर 1 मा 1,23,490 र निर्वाचन क्षेत्र नम्बर 2 मा 1,25,005 जना गरी 2,48,495 जना मतदाता छन्। क्षेत्र नम्बर 1 मा 69 मतदान स्थलमा 152 वटा मतदान केन्द्र तथा क्षेत्र नम्बर 2 का 73 मतदान स्थलमा 153 वटा मतदान केन्द्र कायम गरिएको जिल्ला निर्वाचन कार्यालय तनहुले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट।
गृहमन्त्री एवं सत्ता गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार बालकृष्ण खाडले लुम्बिनी प्रदेशको राजधानी हचुवाका भरमा दाङ सारिएको बताउनु भएको छ। गृहमन्त्री खाडले लुम्बिनी प्रदेशको अस्थायी राजधानी बटोल नै उपयुक्त भएको बताउनु भएको हो। चुनावी घर दैलोका क्रममा उहाँले रूपन्देही सबै जिल्ला र केन्द्रीय राजधानी तथा मुख्य शहरहरूसँग पनि सहज जोडिएकाले बटोललाई अस्थायी राजधानी तोकिए पनि कोरोना कालमा देश लकडाउन भएको बेला बटोलबाट दाङ सारिएकोमा रूपन्देहीका जनतामाथि अन्याय भएको बताउनु भएको हो। गृहमन्त्री खाडले दाङमा लुम्बिनी प्रदेशको राजधानी सार्नु उचित नभएकाले राजधानी बुटोलमै फिर्ता गर्न जनताको साथ र सहयोगको अपेक्षा राखेको बताउनुभयो। हिजो पनि हामीले बुटोलकै राजधानीका लागि चाहिँ प्रधानमन्त्रीसँग आग्रह गरेको हो र अहिले पनि हामीले त्यो धारणा चाहिँ राखिरहेकै छौँ र यसमा आम जनताको पनि साथ र सहयोग चाहिन्छ। कस्तो बेलामा निर्णय गर्यो भन्दाखेरि कोरोना महामारी कारणले मुलुकै ठप्प लकडाउन भएको बेलामा त्यस्तो बेलामा उहाँले निर्णय गर्नुभयो। यता नेकपा एमालेका उपाध्यक्ष एवं रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार विष्णु पौडेल पनि कांग्रेस नेता खाँडको भनाइमा सहमत हुनुहुन्छ। उहाँले आफूले लुम्बिनी प्रदेशको राजधानी बटोलमै हुनुपर्ने कुरा बारम्बार भनिसकेको बताउनुभयो। चुनावी घर दैलोका क्रममा उहाँले आफ्नो निर्णय विपरीत प्रदेशसभाले बटोलबाट अन्यत्र सारे पनि केन्द्र र प्रदेशको राजधानी हुनका लागि आधारभूत आवश्यकताका दृष्टिकोणले सबैभन्दा उपयुक्त ठाउँ बुटोल नै रहेको बताउनुभयो। उपाध्यक्ष पौडेलले प्रदेशसभाको निर्णय उसको अधिकार भए पनि प्रदेशसभाले चाहेमा पुनः प्रदेशको राजधानी अन्यत्र सार्न सक्ने बताउनुभयो। आज मेरो मान्यता मेरो विश्लेषण र मेरो दृष्टिकोणभन्दा पृथक निर्णय प्रदेशसभाले गरेका छ। तर यो फरक निर्णयले बुटोलको राजधानीको निर्णयको औचित्य खण्डित हुन सक्दैन भन्ने लाग्छ मलाई। राजधानी प्रदेशको केन्द्र प्रदेशको राजधानी हुनका लागि जे जस्ता आधारहरू चाहिन्छन् त्यस दृष्टिकोणले हेर्दा अहिले पनि सबैभन्दा उपयुक्त ठाउँ रूपन्देही हो, बुटोल हो भन्ने मेरो दाबी छ। उपाध्यक्ष पौडेलले रूपन्देहीका जनताले निर्माणाधीन आयोजना छिटो सम्पन्न गर्न, रूपन्देही जिल्लालाई आर्थिक विकासको केन्द्र बनाउन र शिक्षा, स्वास्थ्य, रोजगारीमा प्राथमिकता दिन माग गरेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले आफ्नो पहिलो एजेन्डा आर्थिक विकास भएको बताउनु भएको छ। गठबन्धनको तर्फबाट ललितपुर क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहनुभएकी मन्त्री भूषालले आफ्नो पहिलो एजेन्डा आर्थिक विकास भएको बताउनु भएको हो। आज ललितपुर क्षेत्र नम्बर 3 अन्तर्गत हरिसिद्धिमा घर दैलोपछि उहाँले विगतमा आफूले सुरु गरेका काम पूरा गर्न र नयाँ कामको थालनी गर्नका लागि उम्मेद्वार बनेको बताउनुभयो। उहाँले आगामी 5 वर्ष आर्थिक विकासका लागि 3वटा नै तहको सरकार र निजी क्षेत्र समेतसँग सहकार्य गरेर काम गर्ने बताउनुभयो। उहाँले आफ्नो एजेन्डालाई कार्यान्वयन गर्न सक्ने विश्वास पनि व्यक्त गर्नुभयो। मन्त्री भूषालले ललितपुर क्षेत्र नम्बर 3 लाई नमूना क्षेत्रको रूपमा अगाडि बढाउने बताउनुभयो। मुख्य गरेर आर्थिक विकास अब मेरो प्रथम एजेन्डा हो। त्यसैले म 5 वर्ष त्यसमा लाग्दा मैले सक्छु। मलाई असाध्यै विश्वास छ मैले आफ्नो एजेन्डालाई चाहिँ कार्यान्वयन गर्न सक्छु। सरकार तिनै तहका सरकारको सहकारी समन्वयबाट सार्वजनिक निजी क्षेत्रसितको समेत सहकारीबाट हामी एउटा परिणाम निकाल्न सक्ने नमुना क्षेत्रका रूपमा अगाडि बढाउनेछौँ। उहाँले ललितपुर क्षेत्र नम्बर 3 बाट आफूले जित्ने माहौल बनेको बताउनुभयो। आफूले 2 कार्यकाल गरेका कामहरू हेरेर जनताले मतदान गर्ने उहाँको भनाइ छ। मतदाताहरू पनि आफूप्रति सकारात्मक भएको उहाँले बताउनुभयो। पूर्व सभामुख एवं सत्तारूढ गठबन्धनका काठमाडौँ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार ओन्सरी घरतीले आफूले चुनाव जित्ने दावी गर्नुभएको छ।
केपी ओली संविधानको भक्षक भएको र त्यसको रक्षाका लागि लडेको सत्तारूढ गठबन्धनको उम्मेद्वार भएकाले आफूले चुनाव जित्ने उहाँको जिकिर थियो। लोकतान्त्रिक वाम गठबन्धन काठमाडौँ क्षेत्र नम्बर 2 द्वारा आज काठमाडौँमा आयोजित चुनावी सभामा घरतीले आफ्नो जितलाई असत्य विरुद्ध सत्यको जितको रूपमा चित्रण गर्न खोज्नुभयो। यस प्रश्नको उत्तर यस काठमाडौँ क्षेत्र नम्बर 2 का जनताले अवश्य पनि दिनुहुनेछ। त्यसैले हामी जित्दैछौँ। यो जित मेरो केवल एकजनाको जित होइन, यो जित त संविधानको भक्षकका विरुद्ध रक्षकहरूको जित हो। घरतीले आफू निर्वाचित भए महिलामाथि हुने सबै प्रकारका विभेद अन्त्य हुने गरी कानून निर्माण गर्ने आश्वासन दिनुभयो। जनताको जीवनस्तरमा सुधार गर्ने, दिगो विकास, समावेशी सहितको समृद्धिको एजेन्डालाई पूरा गर्ने उहाँले बताउनुभयो। समाचारमा एकैछिन विश्रामपछि चुनावका लागि काठमाडौँबाट बाहिरिनेको संख्या बढ्यो। झण्डै 5 लाख यात्रुले उपत्यका छाड्न सक्ने यातायात व्यवसाय महासंघको अनुमान। रुसद्वारा युक्रेनमा पुनः भीषण हवाई हमला, 4 जनाको मृत्यु, औद्योगिक तथा ऊर्जा संरचनामा ठूलो क्षति। र अन्डर-19 राष्ट्रिय क्रिकेट मङ्सिर 7 देखि 9 गतेसम्म हुने प्रतियोगिताको पहिलो खेलमा बागमती र गण्डकी भिड्ने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आउँदो आइतबार हुने प्रदेश सभा र प्रतिनिधि सभाको चुनावका लागि काठमाडौँबाट बाहिरिनेको संख्या बढ्न थालेको छ। कतिपय बस रिजर्भमा लिएर काठमाडौँबाट आफ्नो गाउँ घर जाँदैछन्। पार्टीका सम्पर्क समन्वय समिति र उम्मेद्वारबाट बस रिजर्भ भएका हुन्। आफै टिकट काटेर जानेको संख्या पनि बढेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार बुधबार सार्वजनिक गाडी मार्फत नै विभिन्न नाका भएर 55,000 भन्दा धेरै यात्रु काठमाडौँबाट बाहिरिएका छन्। यो समयमा 40,500 यात्रु काठमाडौँ भित्रिएका छन्। काठमाडौँ छाड्नेको संख्या शुक्रबारदेखि अझ बढ्ने अनुमान छ। शुक्रबारदेखि 5 गतेसम्म मतदान स्थल रहेका शिक्षण संस्थाहरू बन्द हुनेछन्। यस्तै सरकारी कार्यालय र सार्वजनिक निकायहरू 4 र 5 गते बन्द हुनेछन्। चुनावका लागि झण्डै 5 लाख यात्रु काठमाडौँबाट बाहिरिने नेपाली यातायात व्यवसायी राष्ट्रिय महासंघको अनुमान छ। निर्वाचन आयोगले भोट हाल्ने दिन मङ्सिर 4 गते अत्यावश्यक बाहेकका सार्वजनिक गाडी चलाउन नपाइने जानकारी गराइसकेको छ। संघीय निर्वाचन आउन 3 दिन मात्रै बाँकी छ, तर हजारौं मतदाताहरू त्रिभुवन विमानस्थलबाट अध्ययन तथा रोजगारीका लागि विदेश गइरहेका छन्। मताधिकारको प्रयोग गर्नुपर्ने समयमा देशमा हुने राजनैतिक अस्थिरता, रोजगारीको अभाव लगायतले हजारौं मतदाता मताधिकारको प्रयोग नगरी विदेशिन बाध्य छन्। मेनुका लम्सारको रिपोर्ट। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आउन 3 दिन मात्रै बाँकी छ। आफ्नो मतको प्रयोग गरेर प्रतिनिधिहरू छान्ने समयमा मतदाताहरू भने हातमा पासपोर्ट लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिन्छन्। उच्च शिक्षा अध्ययन र रोजगारीको अभाव हुँदा उनीहरू चाडबाड र चुनाव केही नभनी विदेशिन बाध्य छन्। नेपालमा कमाएकोले अब घरबार त चलिँदैन। हेर्नु अब महँगाई त्यस्तै छ, अनि जता पनि अब भ्रष्टाचार धेरै भयो कि अब अरूलाई किन दोष लगाउनु। अब भ्रष्टाचारमा अब आफै पनि संलग्न छ। कतै बढी पैसा मागिहाल्दा फेरि आफ्नो काम चलाउनको लागि दिइहालिन्छ, अरूलाई दोष त लगाउनु भएन। त्यस्तै धेरै भ्रष्टाचार भयो, अनि महँगाई पनि धेरै। अब आफ्नो घरबार चलाउनको लागि विदेश नै जान पर्ने बाध्यता हो।
यी हुन् धरानका धिमेश राई। रोजगारीकै लागि उनी जापान जाँदैछन्। नेपालमा रोजगार पाउन निकै मुस्किल हुने उनको भोगाइ छ। सिप र क्षमता भए पनि काम नपाइने तर ठूला र पहुँचवालाले मात्र रोजगार पाउने उनको गुनासो छ। नेपालको रोजगारको अवस्था चाहिँ एकदमै नाजुक छ। यहाँ हामीले रोजगार पाउन त निकै गाह्रै पर्छ कि अब नेतागिरीको पछि नेताको पछि लाग्नु पर्यो कि अलिकति के भन्छ पहुँचवाला हुनु पर्यो। अब सर्वसाधारण जो कोहीको लागि नेपालमा कुनै पनि ठुलो होस् सानो होस् अवसरहरू प्राप्त हुँदैनन्। त्यसकारण हामीले अवसर खोज्न नेपालभन्दा बाहिरै नै बल गर्नुपर्ने हुनाले त्यसैको सिलसिलामा म पनि रोजगारकै लागि जापान जाने तयारीमा छु। राई जस्तै 65 वर्षीय हरिशरण भुजेल पनि चुनावको मुखमै विदेशिँदैछन्। उनलाई राजनीतिक दलहरूले प्रतिबद्धता पूरा गर्लान् भन्ने पटक्कै विश्वास छैन। 48 सालदेखि मतदान गर्दै आएका उनी नेपालको राजनीतिबाट दिक्क भइसकेका छन्। चुनाव त आयो, चुनावमा मतदान गर्नु पर्थ्यो, तर 48 सालदेखि मतदान गर्दा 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 आज मेरो यो हालत बनेर म विदेशै जानुपर्ने भयो। कति मतदान गऱ्यौँ तर कसैले प्रतिफल दिएन। जनताको स्थिति जस्ताको तस्तै भयो। दलहरूले निर्वाचनमा मुख्य एजेन्डा बनाउँछन् तर कुनै पनि दलले गरेको प्रतिबद्धता पूरा गर्लान् भन्ने जनमानसमा विश्वास छैन। पहिलो समस्या नै बेरोजगार हो। अहिले त म अध्ययनको लागि गएको हो, तर मेन अध्ययन भए पनि हाम्रो उद्देश्य भनेको चाहिँ पैसा कमाउनुमै जोडिएको छ क्या, होइन? त्यसकारणले केही रहर र धेरै बाध्यताको बावजुद चाहिँ हामी चाहिँ बाहिर जान लाग्दैछौँ। वैदेशिक रोजगार विभागका अनुसार कार्तिक महिनामा मात्रै 78,335 जनाले श्रम स्वीकृत लिएका छन्। मताधिकारको प्रयोगप्रति कुनै चासो नराखेर मतदाता हातमा राहदानी लिएर वैदेशिक रोजगार तथा अध्ययनका लागि विभिन्न देश पलायन हुँदैछन्। यो अवस्थाले देशमै पर्याप्त रोजगारी सृजना गर्न सबै दलका वर्षौंदेखिको प्रतिबद्धतालाई गिज्वाइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। निर्वाचनको मुखमै सुदूरपश्चिमका नागरिकहरू कामको खोजीमा भारततिर पसिरहेका छन्। मतदान हुन केही दिन मात्रै बाँकी सीमा क्षेत्र नजिक र भारतमा आश्रित नागरिकहरू रोजगारी खोज्न भारत पसिरहेका छन्। स्वदेशमै रोजगारी नहुँदा मतदान छोडेर पनि उनीहरू भारततिर गइरहेका हुन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कैलालीको धनगढी उपमा नगरपालिका 18 फुलबारीका विवश चौधरी एका बिहानै कैलालीसँग जोडिएको गोरी फन्टा नाकामा भेटिए। कामको खोजीमा भारत जानका लागि उनी लाइनमा बसेका थिए। चुनावको मुखैमा भारततिर किन भनेर सोद्धा चुनाव नेतालाई लागेको होला, तर जनतालाई नलागेको उनले उत्तर दिए। चुनाव जति भए पनि नेताको जीवनशैली फेरिने तर जनताको जीवनशैली नफेरिएकै कारण भोट नहालेर रोजगारीका लागि भारत पसेको चौधरी बताउँछन्। यहाँ पैसा कमाएर देखिँदैन भनौँ, बाहिर जानुपर्ने बाध्यतै हुन्छ। नेपालका नेताहरू के भन्नु, आफ्नै पेट भर्दा ठिक हुन्छ, युवाहरूलाई रोजगार केही छैन। गड्डा चौकी नाकामी भेटिएका अछामका निराजन खड्कामा पनि निर्वाचनप्रति उत्साही थिएनन्। चाडपर्व मनाएर रोजगारीका लागि पुनः भारततिर लागेका खड्काले घरको आर्थिक अवस्था कमजोर भएकाले सानैमा पढाइ छोडेर रोजगारीको लागि भारत पसेको बताए। भोट हाल्न मन भए पनि त्यो भोटले पेट नपालिने देखिएपछि भारत जान लागेको खड्का बताउँछन्। उनी पनि चुनावका बेला मात्र स्वरोजगारी र रोजगारीका कुरा गर्ने नेतादेखि रुष्ट छन्। चुनावमा नेताहरूले जे भने पनि नेपालमा रोजगारी नपाइने र पाइए पनि नेताका आसेपासेले मात्र पाउने उनी बताउँछन्। विशेष भनेको चाहिँ कुनै पनि अप्ठ्यारो अवस्थामा चाहिँ भारतमा जान्छौँ। हामीलाई भारत जानु धेरै आवश्यकता छैन। चुनावमा यही रमाउँछ, हर कुरामा, चुनाव होइन हर कुरामा, हर फेस्टिभलमा यतै आएर बस्नु छ। हाम्रो बाध्यताले हामी सबै, म होइन कि मेरो लगायत जति पनि नेपाली परिवारहरू छौँ नि, हामी विकट ठाउँबाट, पहाड जस्तो एरियाबाट, त्यहाँबाट चाहिँ हामी अब केही नपाएर जस्तो होइन, केही गर्नु खोज्यो भनेपछि अब पावरवालाहरूको हातमै हुन्छ। सरकार आफ्नो नाता गोता लगाएर उनीहरूलाई मात्र सपोर्ट गर्छ, उनीहरूलाई अब धेरै गर्छ। हामी जस्तोकोलाई अहिलेसम्म सरकारले हेरेको पनि छैन कि आउँछ। अब हरेक पार्टी, विभिन्न पार्टीको स्वतन्त्रहरू पनि अहिले धेरै चम्केका छन्, उनीहरू पनि आएका छन्, तर हामीलाई भर लाग्दैन के। उनीहरू उदाहरण मात्रै हुन्। चाडबाड सकिएपछि सुदूरपश्चिमका हजारौं युवाहरू रोजगारीका लागि भारत पसेका छन्। नेपालमा रोजगारी नभएकै कारण भारत पसेका नेपालीहरूको अपेक्षा अबको नेतृत्वले रोजगारी सृजना गरोस् भन्ने नै छ। यसपटकका उम्मेद्वारहरूले पनि रोजगारीलाई चुनावी नारा बनाएका छन्, तर कार्यान्वयन गर्छन् कि झुट्टा आश्वासन नै हुन् भन्ने त्यो निर्वाचनपछि हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आउन अब जम्मा 3 दिन मात्रै बाँकी छ। मुलुक चुनावमय बनेको छ, तर केही मतदाताहरूलाई निर्वाचनको रौनकले छोएको छैन। केहीलाई आफ्नो दैनिकी टार्ने धौधौ छ, केहीलाई वैदेशिक रोजगारीका लागि विदेश हुनुपर्ने बाध्यता छ। यसै सन्दर्भमा आज हामीले मतदान गर्न छाडेर विदेश गइरहेकाहरूलाई सोधेका थियौं, चुनावको समयमा किन विदेश जान लाग्नु भएको। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। केटाडी पाल्नै पर्यो है, गाह्रो छ यहाँ बसेर। पढाइ छैन सबभन्दा होइन, यहाँ बसेर र कामै छैन। केही गरम त भने पर साथमा पैसा छैन है, बस्न त पहिला मन थिएन र चुनाव आएको थियो, बस्न मन त थियो। अब देशमा रोजगारी जति शिक्षामा राजनीति, त्यही भएर अब हाम्रो देश चाहिँ विदेशको गुलाम हुँदैछ नि त। अब विदेशी नेताहरू विदेशी उहरूमा शरण परे भएर, त्यही भएर अब नेपालमा जति बढे पनि त्यो अनुसारको रोजगार नपाइने भएर चुनावको माहौलभन्दा पहिला नै मैले अप्लाई गरिसकेको छु। अध्ययनको बाटोहरू त धेरै छ, त्यही पनि अब यताको भन्दा यताको राम्रो सुविधा हुन्छ त्यो हिसाबले दिइरहेको। पहिला नै 6 वर्ष अगाडि नै गएको, अनि अहिले चाहिँ छुट्टीमा आएको। अनि मेरो पहिल्यैदेखि अहिलेसम्म चाहिँ भोट हालेको छैन मैले। आफ्नो देशमा रोजगारी गर्न त पाउँछ, तर मलाई चाहिँ किन के भन्थ्यो भने पहिलादेखि नै जापानमा एकदम पढ्न मन लाग्ने। एकदम दुःखी लागिरहेछ, लाग्नु चाहिँ नमिठो लागिरहेछ। अब एकचोटि आउने 5 वर्षमा आउने उसमा निर्वाचनमा आफ्नो एउटा मतले पनि को हुनसक्छ भन्ने उ थियो। जान मन त थिएन, अब के गर्ने, अब भिसा आयो, टिकट आयो, त्यही भएर। काठमाडौँ महानगरपालिकाले व्यावसायिक पहिचानका लागि राखिएका अनधिकृत होर्डिङ बोर्ड हटाउने अभियान थालेको छ। महानगरसँग स्वीकृत नलिएर मापदण्ड विपरीत राखिएका 500 भन्दा बढी होर्डिङ बोर्ड महानगरको प्रहरी टोलीले हटाइसकेको छ। अभिषेक सुनारको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले अवैध रूपमा राखिएका होर्डिङ बोर्ड हटाउने क्रमलाई पुनः निरन्तरता दिएको छ। काठमाडौँ महानगरपालिकाको स्वीकृत लिएर 30 स्क्वायर फिटसम्मको होर्डिङ बोर्ड राख्न सकिने भए पनि व्यावसायिक होर्डिङ बोर्ड राख्ने क्रममा स्वीकृत लिए विपरीत राखेका यी होर्डिङ बोर्डहरू पहिचान गर्दै महानगरपालिकाले हटाइरहेको छ। सहरी सौन्दर्य विपरीत राखिएका बोर्डहरू जुन बनाउन महानगरपालिकाले तोकिएको मापदण्डभन्दा विपरीत राखेका बोर्डहरू हामीले निकालिरहेको छौँ। त्यो चाहिँ महानगरको मापदण्ड चाहिँ के हो खासमा? जस्तो महानगरपालिकाको मापदण्ड चाहिँ के छ भने, जस्तो हाम्रो उहाँहरूले जुन विज्ञापन जुन पर्मिसन लिनुभएको छ, लिँदाखेरि जस्तो 2x3 को विज्ञापन बोर्ड भनेर राख्नु पर्मिसन लिनुभएको छ, यहाँ अब 30, 40, 50 स्क्वायरका बोर्डहरू पनि भेट्यो। त्यो मापदण्ड विपरीतको हामीले निकालिरहेको छ। अवैध संरचना हटाउने अभियानमा रहेको काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीतका होर्डिङ बोर्ड हटाउन सुरु गरेको छ। महानगरपालिकाले 30 वर्ग फिटसम्मको व्यावसायिक होर्डिङ बोर्ड राख्न अनुमति दिने गरेको छ, तर व्यवसायीले भने अनुमति पाएको भन्दा ठूलो होर्डिङ बोर्ड राखेको पाइएकोले अभियान थालिएको महानगरको भनाइ छ। काठमाडौँ महानगरपालिकाको यो अभियानलाई धेरैले समर्थन गरेका छन्, तर केही मानिसहरूले भने सस्तो लोकप्रियताका लागि गरेको भन्दै यसको विरोध गरेका छन्। महानगरपालिकाले ठूला व्यवसायीलाई केही गर्न नसक्ने र साना व्यवसायीको भने यसरी खोज तलास गर्दै यो अभियान चलाइरहेको उनीहरूको भनाइ छ। यो होर्डिङ बोर्ड हटाएको यताउता त राम्रै कुरा हो, तर यो सामान्य सस्तो लोकप्रिय टाइपको भयो क्या हजुर। उहाँले जुन चाहिने कुरा छ नि त्यस्तो केही गरेको छैन। हामीले काठमाडौँ महानगरपालिका र नगर प्रमुखको त्यो जुन हुन्छ त्यो कार्यालयमा अनि काठमाडौँ नगरपालिकाको सम्पदा शाखामा हाम्रो हात्तीसार हिटी वडा नम्बर 1 मा यो सम्पदामाथि घर बनिरहेको छ, जहाँ हामीले 2075 सालमा उद्घाटन गरेर पुरातत्व विभाग वडा कार्यालय समक्ष राखेर उद्घाटन गरेर त्यहाँ सार्वजनिक हिटी हामीले खुल्लाइसकेका थियौँ। हिटीका संरचनाहरू सबै भेटाइसकेका छौँ। त्यस्तो ठाउँमा अहिले 5 तले घर बनेर 7 तले घर बन्दैछ। टाइम चाहिँ दिनु पर्यो, यति अब भन्ने बित्तिकै त हुँदैन नि। अहिले अब यहाँहरू भन्नुहुन्छ तुरुन्त हुन्छ, अहिले जान्छ त ओडामा भन्छ होइन, तर अहिले ओडामा गयो भने के भन्छ, चुनाव आइरहेको छ, चुनाव पछि आउनु न। अब यस्तो कुरा त उहाँहरू त अब कि सँगै जानु पर्यो बुझ्नलाई, अनि मात्रै थाहा हुन्छ होइन। अब सानो त तिरिराखेकै हो होइन, अब त्यही अनुसारले अब त्यसमा अलिकति बढाउँछु त भनेको हो होइन, तर अब निकालिदिनु भयो। योभन्दा अगाडिहरू धेरै ठुल्ठुला होडबाजीमा होर्डिङ बोर्डहरू लगाइएको थियो, त्यसले गर्दा हावाहुरी आउँदाखेरि झर्ने, मान्छेलाई एक्सिडेन्ट हुने त्यस्तो थियो। अब ट्याक्स तिर्ने कुरामा पनि आउँछ यो।
नगरपालिकाले आफ्नो आन्तरिक स्रोत बढाउन लागि यो ट्याक्सको लागि पनि गरेको काम राम्रो छ। अब यो गर्दै जाँदाखेरि धेरै राम्रो हुन्छ। एउटा व्यवसाय हो नि यहीँको हैन? हजुर हजुर। तपाईँ आफ्नोमा नभएर भन्नुभएको त हैन यस्तो? होइन होइन। व्यवसायहरूले गुनासो गरेछन् नि? होइन त्यो होइन। अब कतिले आफूले ट्याक्स तिरेर गरेका होलान् हैन? अब नगर्नेलाई त कारबाही गर्नु परिहाल्यो नि। महानगरले दैनिक एक टोलीमा 15 जना रहने गरी 4वटा टोली बनाएर 4 क्षेत्रबाट होर्डिङ बोर्ड हटाएको छ भने सडक अवरुद्ध गर्ने रुखका हाँगाहरू पनि कटान गरिरहेको छ। महानगरपालिकाले सोमबार 275 र मंगलबार 260 थान अवैध होर्डिङ बोर्ड हटाइसकेको छ। पुनः दर्ता गरेर होर्डिङ बोर्ड राख्न दिनुपर्ने व्यवसायीको मागलाई लक्षित गर्दै निर्वाचनका कारण राजस्वको काम बन्द भएकाले दर्ता गरेर त्यसलाई चलाउन नमिल्ने हुँदा त्यस्ता होर्डिङ बोर्ड हटाइएको महानगरको तर्क छ। अहिले चुनावमय छ र हाम्रो महानगरपालिकाको करिब कर्मचारीहरू सबैजना चाहिँ चुनावको लागि चाहिँ खटिएको अवस्था छ। अहिले महानगरपालिकाले दिनु गर्नै पर्ने कामहरू सिफारिस बाहेक त्यस्ता कामहरू गरिएको अवस्था छैन र विशेष गरिकन राजस्व सङ्कलन गरिएको अवस्था छैन। त्यसकारणले गर्दाखेरि होर्डिङ बोर्ड राजस्वसँग सरोकार भएको कारणले गर्दाखेरि अहिलेलाई चाहिँ चुनावसम्म नगरेको चाहिँ हो। महानगरले गौशाला, कालीमाटी, महाराजगञ्ज, रामशाह पथ, पुतली सडक क्षेत्रको अवैध होर्डिङ बोर्ड हटाइरहेको छ। सुन्दर महानगरको परिकल्पना अनुसार काठमाडौँ महानगरपालिकाले होर्डिङ बोर्ड हटाइरहेको छ। तर केही समय अघि सुरु गरेको डिजिटल होर्डिङ बोर्ड हटाउने अभियानले भने अझै पूर्णता पाएको छैन। विभिन्न स्थानमा डिजिटल होर्डिङ बोर्डहरू बन्द भएका होर्डिङ बोर्ड पनि पुनः सञ्चालित भएका छन्। यस विषयमा काठमाडौँ महानगरपालिकाले ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनाथ। सर्लाहीको लालबन्दी नगरपालिका 14 मा विद्युत सेवा विस्तार गर्ने जिम्मा पाएको ठेकेदार कम्पनीको सवारी साधन जनप्रतिनिधिले नियन्त्रणमा लिएका छन्। करिब 3 वर्ष पहिला नै विद्युतको पोल गाड्ने र तार टाङ्ने काम सकिए पनि अझै बिजुली वितरण नभएपछि आक्रोशित जनप्रतिनिधिले ठेकेदार कम्पनीको सवारी साधन नियन्त्रणमा लिएका हुन्। सर्लाहीबाट शंकर पहाडीको रिपोर्ट। आर्थिक वर्ष 2076-77 मा नेपाल विद्युत प्राधिकरणले ठेका लगाएर पोल र तार टाङ्ने काम गरेको 3 वर्ष भए पनि विद्युत सेवा सुचारू नहुँदा स्थानीय अँध्यारोमै बस्न बाध्य छन्। यस सम्बन्धी रिपोर्ट सगरमाथा टेलिभिजनले प्रसारण गरेपछि त्यहाँ पुगेको ठेकेदार कम्पनीको सवारी साधन जनप्रतिनिधिले नियन्त्रणमा लिएका छन्। उहाँले भनेअनुसार हामीले सुरुमा अफिसलाई 12वटा पोलमा अझै तार तानिदिनुहोस् भन्नुभएको थियो। हामीले त्यो तार तानिदियो, त्यही पनि अहिले लाइन चालु गरेर दिइरहेको छैन। वडा अध्यक्षले अहिले ट्र्याक्टर ट्रान्सफर्मरहरू सबै खोसेर राखेको छ। मान्छेहरू त्यहीँ त्यतिकै बसिरहेछ। तिनीहरूलाई बस्ने ठाउँमा पनि आउन दिइरहेको छैन। वडा अध्यक्षले आफ्नो घरको छेउमा बत्ती बाल्नलाई 5-6 घर दूरी बत्ती बाल्नलाई त्यति 100 व्यक्तिको घरमा बत्ती अँध्यारोमा बसाउनुको मेन कारण है वडा अध्यक्ष। सर्लाहीको लालबन्दी नगरपालिका 14 नारायणी खोला, मोटर दोभान, डाइनी, तोरीबारी 17 कट्ठा 15 बिघा र कामिटार लगायतका स्थानमा ट्रान्सफर्मर राख्ने विषयमा स्थानीयले विवाद सृजना गरेपछि ठेकेदार कम्पनीले तारपोलको काम सकेर पनि विद्युत सेवा विस्तार गर्न नपाएको भनिरहेको छ। तर ठेकेदारले पहिल्यै भुक्तानी लिइसकेका कारण विद्युत सेवा विस्तार गर्न चासो नदेखाएको जनप्रतिनिधिको आरोप छ। एक दिन त्यो आउँछ भनेर बाटो हेरिरहेको थियो। अब बिचमा आएर अस्ति मानौँ न योभन्दा अगाडि पनि तपाईँले पनि यत्रो 3 सालदेखि तार ताने ठाउँमा अहिलेसम्म बत्ती नबल्नु कारण के हो भनेर तपाईँले पनि सोध्नु भएको छ। त्यो सोधिसके पछाडि त यिनीहरूले चासो भयो। तपाईँदेखि त पत्रकारले त पत्रिका मिडियामा हालेर चाहिँ मेरो पनि बदनाम हुन्छ भन्ने भयो। अनि त्यो गयो, त्यो जाँदा फेरि त्यसले त्यो डिआर चाहिँ मलाई अस्ति नै बर्खामा ल्याउनु भनेर राख्यो, लगेर राख्यो। त्यो डिआरमा हाल्ने त्यो एलटी लाइनको नाङ्गो तार चाहिँ लगेन छ। त्यो नलगिसके पछाडि फेरि पनि गाडी फिर्ता आउने भयो। त्यहाँ त बत्ती त नबल्ने नै भयो। अन्त माथि पनि बल्ने भयो, तल पनि बल्ने भयो, बिचमा 2 किलोमिटर जति बत्ती नबल्ने भयो। त्यो नबल्ने भइसके पछाडि मैले चाहिँ यो गाउँमा सबै ठाउँमा तलदेखि माथिसम्म बत्ती बल्ने, यो बिचमा नबल्ने भनेपछि यहाँ मलाई गाह्रो परिसक्यो। यो बिचमा पनि तपाईँले एलटी लाइनको तार तानिदिँदैन भने म गाडी जान दिँदैन। तपाईँ जुन दिन तार लिएर आउँछ त्यही दिनदेखि म गाडी छोड्छु, तपाईँको चाबी म राख्छु भनेर ड्राइभरलाई चाबी तानेर मैले त्यहाँ राखेँ।
नेपाल विद्युत प्राधिकरणले आर्थिक वर्ष 2076-77मा एक वर्षमा काम सकाउने गरी श्री लक्ष्मी नारायण महादेव निर्माण सेवा, मैत्री निर्माण सेवा र किरण निर्माण सेवालाई करिब रु 30 लाख लेबर खर्चमा ठेक्का दिएको थियो। कोरोना महामारी, चाडपर्वका साथै निर्माण सामग्री उपलब्ध नहुँदा र स्थानीय निर्वाचनका कारण विद्युत सेवा सुचारू गर्न नसकिएको विद्युत प्राधिकरण वितरण केन्द्र लालबन्दीको तर्क छ। यो धेरै पहिला चाहिँ लाइन तानेको टेन्डरबाट काम भएको सम्पन्न भएको र त्यसबेला लाइन चाहिँ चालु गर्न नसकेको त्यो ठेदारहरूले समयमा काम सम्पन्न नगरेको र त्यसबेला चाहिँ ठेदारको मात्रै होइन हाम्रो पनि बाध्यता थियो, सामानहरू समयमा उपलब्ध नभएको कारणले भएको हो र जुन ठाउँमा हामी सामान उपलब्ध गरायौँ ठेदारहरूको लापरवाहीले काम चाहिँ समयमा सम्पन्न नभएको हुँदा पछि चाहिँ सम्पन्न गरेको र एक वर्षको जुन उनीहरूको ग्यारेन्टी वारेन्टी पिरियड हुन्छ त्यस बेलासम्म पनि लाइक राम्रो हामी नचलेको अवस्थामा उनीहरूको एक वर्षको भित्रको जुन धरोटी थियो त्यसलाई हामीले चाहिँ फोरपिट गरेर अर्को ठेदारलाई काम गर्न दिँदाखेरि त्यो हामी जेष्ठ असारतिर हामी काम गर्दाखेरि त्यस बेला चाहिँ यो पानीले उतापट्टि पहाडी भेगमा चाहिँ यो नदीमा पानी भएको उता जान नसक्ने अवस्था भएको हुँदा काम चाहिँ सम्पन्न नभएको हो। ठेकेदार कम्पनीले पुरै रकम निकासा लिइसकेको भए पनि विद्युत सेवा सुचारू गर्न ध्यान नदिँदा पोल गाड्ने र तार टाङ्ने काम गरेको 3 वर्षमा पनि विद्युत सेवा सुरु भएको छैन। अहिले विद्युतका पोलहरू ढल्ने, तार भुइँमा लत्रिने गर्नुका साथै ट्रान्सफर्मर समेत पोलबाट तल झरिसकेका छन्। ठेक्का सम्झौतामा एबीसी केबल लगाउने भनिएको भए पनि O5, O3 अर्थात् नाङ्गो तार लगाइएको छ। सर्लाहीको कर्णाली भनेर चिनिने सो क्षेत्रमा कुनै निर्वाचन वा जनप्रतिनिधिहरूको समेत ध्यान नपुगेको स्थानीयको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। बजारमा म्याद सकिएका सामानलाई रिलेबलिङ गरी उपभोक्ता ठगेको पाइएपछि एसियन पेन्ट्स विरुद्धको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। नयाँ मिति र मूल्य सहितको स्टिकर टाँसेर उपभोक्ता ठग्ने एसियन पेन्ट्समाथिको अनुसन्धान अन्तिम चरणमा पुगेको हुँदा छिट्टै कारवाही अघि बढाउने वाणिज्य विभागले बताएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एसियन पेन्ट्सको गोदामबाट 1 करोड बढीको रङको डिब्बा नियन्त्रणमा लिएपछि सर्वत्र चासोको विषय बनेको छ। अभिषेक सुनारको रिपोर्ट। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एसियन पेन्ट्स नेपालको गोदामबाट 1 करोड 20 लाख रुपैयाँ बराबरको रङ नियन्त्रणमा लिएको 10 दिन बढी भएको छ। नयाँ मिति र मूल्य सहितको स्टिकर टाँसेर रिलेबलिङ गरी बजार लैजान तयारी अवस्थामा राखिएको करिब 8000 थान अवैध रङको डिब्बा एसियन पेन्ट्सको 2वटा गोदामबाट विभागले नियन्त्रणमा लिएको हो। कानुनी प्रक्रिया अघि बढाउनका लागि आवश्यक पर्ने द्विपक्षीय छलफल सकिएको विभागले बताएको छ। अबको केही दिनमा कानुनी कारबाहीको प्रक्रिया अघि बढ्ने विभागको भनाइ छ। म्याद नागेका एसियन पेन्ट्स उपभोग गरेका उपभोक्ताको तथ्याङ्क निकाल्नतर्फ भने विभागले चासो दिएको देखिँदैन। तर म्याद नागेको पेन्ट्स यदि कसैले उपभोग गरेको भए उपभोक्ता संरक्षण ऐन 2075 को दफा 36 को उपदफा 1 बमोजिम उजुरी दिन सक्ने व्यवस्था छ। सोही ऐनको दफा 3 को उपदफा 2 को खण्ड 6 बमोजिम उपभोक्ताले क्षतिपूर्ति पाउन सक्नेछन्। म्याद गुज्रिएको हैन यस्तो कमर्सियल गुणस्तरहीन वस्तु चाहिँ उपलब्ध गराएको फलानु कम्पनीले भन्ने कुरो चाहिँ स्थापित भयो, प्रमाणहरूले चाहिँ स्थापित भयो भने त कारबाही हुने कुरामा दुई मत हुन सक्दैन। कारबाहीमा के हुन सक्छ, के हुन सक्छ? कारबाहीमा चाहिँ यस्तो छ, हाम्रो उपभोक्ता संरक्षण ऐनले चाहिँ विभिन्न कारबाहीका प्रक्रियाहरू र चाहिँ जरिवानाहरू तोकिदिएको छ। सोही ऐनले ठहर गरेको कसुर बमोजिमको जरिवाना वा अन्य कारबाही हुन्छ। नेपालको संविधानको धारा 44 को उपधारा 1 बमोजिम प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक छ। त्यस्तै उपधारा 2 बमोजिम गुणस्तरीय वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने उल्लेख छ। तर नेपालमा उपभोक्ता अधिकारको कानुन कार्यान्वयन फितलो हुने गरेको कानुन व्यवसायीको भनाइ छ। गुणस्तरहीन सेवा वा वस्तुहरू प्रवाह गर्नेहरूलाई कानुनी कारबाहीको व्यवस्था छ। त्यसमा क्षतिपूर्ति दिनुपर्ने हुनसक्छ। अब त्यो यदि स्वास्थ्यको लागि हानिकारक छ भने त्यसमा विभिन्न क्याटेगोरीको त्यसमा क्राइमको व्यवस्था गरिएको छ। त्यो कसुरको मात्रा अनुसार दण्डको व्यवस्था छ, सजायको व्यवस्था छ, क्षतिपूर्ति तिर्नुपर्ने कुरा छ। अब तर एउटा के देखियो भने नेपालमा उपभोक्ता कानुनको अत्यन्त फितलो कार्यान्वयन भइरहेको अवस्था छ। इफेक्टिभ इम्प्लिमेन्टेसन नभइरहेको कारणले गर्दाखेरि आज बजारमा दण्डहीनता छ। आज हामीले के हेरिरहेका छौँ भने अहिले तपाईँले एसियन पेन्टको नाम लिनुभयो, त्यस्ता धेरै चिज वस्तु
या सेवा प्रदायकहरूले गुणस्तरहीन चिजहरू या कतिले चाहिँ अब कमसल खालको स्वास्थ्यलाई हानि पुर्याउने खालको त्यसको म्याद गुजिसकेको फेरि नयाँ लेबल टाँसिदिएर वाणिज्य विभागको कारबाहीपछि बिक्री वितरणका लागि राखिएका म्याद गुज्रेका एसियन पेन्ट्स व्यापारीले लुकाउन थालेका छन्। कतिले म्याद सकिएका पेन्ट्स उपभोग गरे भन्ने तथ्याङ्क निकाल्न विभागले थप अनुसन्धान गर्न आवश्यक छ। यद्यपि व्यक्ति आफैले उपभोग गरेका गुणस्तरहीन वस्तुका विरुद्ध सम्बन्धित निकायमा उजुरी दिएर कानुनी दायरामा लिन सके मात्र उपभोक्ता ठग्ने कम्पनी सचेत हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र लिमबहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि रुसद्वारा युक्रेनमा पुनः भीषण हवाई हमला, 4 जनाको मृत्यु, औद्योगिक तथा ऊर्जा संरचनामा ठूलो क्षति। र अन्डर 19 राष्ट्रिय क्रिकेट मङ्सिर 7 देखि 9 गतेसम्म हुने प्रतियोगिताको पहिलो खेलमा बागमती र गण्डकी भिड्ने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले फेरि युक्रेनी भौतिक पूर्वाधारमा हवाई आक्रमण गरेको छ। रुसले पछिल्लो पटक गरेको हवाई आक्रमणबाट युक्रेनी ऊर्जा संरचना, आवासीय भवन र औद्योगिक केन्द्रमा ठूलो क्षति भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनी अधिकारीहरूका अनुसार मानवरहित विमान र क्षेप्यास्त्र आक्रमणमा परि 4 जनाको मृत्यु भएको छ भने 12 जना भन्दा बढी घाइते भएका छन्। यसैबीच राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले ब्ल्याक सीबाट अन्न, खाद्य सामग्री र मलखादको सुरक्षित निर्यातका निम्ति भएको 4 महिना अघि भएको सहमतिको म्याद समाप्त हुनु केही दिन अघि थपिएको घोषणा गरेका छन्। उनले इस्तानबुलमा टर्की सहित रुस र युक्रेन बीच भएको खाद्यान्न निर्यातको सम्झौतालाई कार्यान्वयन गराउने प्रतिबद्धता जनाएका छन्। गुटेरेसले अनाज निर्यातका निम्ति समयावधि थपिएको सम्बन्धमा गरेको घोषणा तथा पुरानो सम्झौताको निरन्तरताबारे रुसले भने तत्काल केही प्रतिक्रिया जनाएको छैन। युक्रेन युद्ध 9औं महिनामा प्रवेश गर्न लागेको बेला मस्कोले अत्याधुनिक क्षेप्यास्त्र आक्रमण गरिरहेको छ। किभको सैनिक प्रशासनले 2 वटा रुसी क्षेप्यास्त्र तथा इरानमा बनेका 5 वटा मानवरहित विमान खसालेको बताएको छ। स्थलयुद्धमा रुसी सैनिक पराजित भएपछि क्रेमलिनले युक्रेनमाथि हवाई आक्रमणलाई व्यापक बनाउँदै गरेको युक्रेनले आरोप लगाएको छ। अब अर्थ समाचार। साताको अन्तिम कारोबारको दिन आज नेप्से परिसूचकमा वृद्धि भएको छ। नेप्से परिसूचक 25.57 अङ्क बढेर 1936.83 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स यस दिन 4.49 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 1.80 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.80 अङ्कले बढेको छ। आज 223 कम्पनीको 43,84,000 किता सेयर 1,71 करोड 54 लाख रुपैयाँमा खरिद बिक्री भएको छ। बुधबारको तुलनामा आज कारोबार रकममा समेत सुधार भएको छ। नेप्सेका 13वटै उपसमूहको परिसूचक बढेको छ। जलविद्युत उपसमूहको परिसूचक 3.14% बढेको छ भने वित्त, उत्पादन तथा प्रशोधन र व्यापार उपसमूहको परिसूचक 2% भन्दा बढी बढेको छ। त्यस्तै लगानी, विकास बैंक, अन्य र निर्जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। अब खेल समाचार।
अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। प्रतियोगिता मङ्सिर 7 गतेदेखि 19 गतेसम्म कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान र मुलपानी क्रिकेट मैदानमा हुनेछ। प्रतियोगितामा प्रदेश 1, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश सहभागी हुने क्यानले जानकारी दिएको छ। कीर्तिपुर क्रिकेट मैदानमा प्रतियोगिताको उद्घाटन खेलमा बागमती प्रदेश र गण्डकी प्रदेश बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो दिनबाट हरेक दिन 2 खेल हुनेछ। प्रतियोगिता राउन्ड रोबिन लिगका आधारमा खेलाइनेछ। लिगपछि शीर्ष 2 टिम बीच फाइनल खेल मङ्सिर 19 गते हुनेछ। लुम्बिनी यो प्रतियोगिताको साबिक विजेता हो। देव खनाल, अर्जुन साउद, आदिल आलम लगायत खेलाडी यसै प्रतियोगितापछि चर्चामा आएर राष्ट्रिय टोलीबाट अन्तर्राष्ट्रिय खेल समेत खेलिसकेका छन्। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आज मध्यरातदेखि मौन अवधि सुरु हुँदै चुनावी प्रचार सभा सम्मेलन भेला नाराबाजी गर्न निषेध, आम सञ्चार माध्यममाथि पनि बन्देज। निर्वाचनका लागि सुरक्षा लगायत सबै तयारी पूरा भएको निर्वाचन आयोगको भनाई, मतदान केन्द्रमा 3 घेराको सुरक्षा व्यवस्था। चुनावका लागि काठमाडौँबाट बाहिरिनेको संख्या बढ्यो, झण्डै 5 लाख यात्रुले उपत्यका छाड्न सक्ने यातायात व्यवसायी महासंघको अनुमान। रुसद्वारा युक्रेनमा पुनः भीषण हवाई हमला, 4 जनाको मृत्यु, औद्योगिक तथा ऊर्जा संरचनामा ठूलो क्षति। र अन्डर 19 राष्ट्रिय क्रिकेट मङ्सिर 7 देखि 9 गतेसम्म हुने प्रतियोगिताको पहिलो खेलमा बागमती र गण्डकी भिड्ने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/ustv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।